प्रकाश सपूत को गीत पीरले यति बेला माओवादी केन्द्र में खैला बैला मचाएको छ भने माओवादी तरमा वाहा वाही कमाएको छ। गीत सार्वजनिक भएको केही घण्टा बित्न नपाउँदै पीर यूट्यूब को नेपाल ट्रेन्डिङ में नंबर एक में परेको छ भने यूट्यूब बाट गीत नहटाए राम्रो नहुने चेतावनी माओवादी केन्द्र का नेताहरूले दिन थालेका छन्। माओवादी केन्द्र को विद्यार्थी संगठन अनेरासो बियु क्रांतिकारी के अध्यक्ष पंचा सिंहले फेसबुक में लामो स्टाटस लेख्दै प्रकाश सपूतले सार्वजनिक रूप में माफी मागेर तत्काल यूट्यूब बाट भिडियो हटाउनु पर्ने बताएकी छिन्। भिडियो नहटाए गैर जिम्मेवार हरकत सहेर नबस्ने उनको चेतावनी छ। यस्तै चेतावनी माओवादी केन्द्रीय सदस्य तथा वाईसीएल इन्चार्ज दीपसिंह खाले पनि दिएका छन्। तर यता गीतका सर्जकलाई धम्क्याउनुको अर्थ नहुने भन्दै माओवादी पूर्व नेता तथा जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भने गायक प्रकाश सपूतको समर्थन गरेका छन्। प्रकाश सपूतको समर्थन गर्दै उनले लेखेका छन्, म पनि जनयुद्धको एक अगुवा हुनुको नाताले प्रकाश सपूतको गीतमा टिप्पणी गर्ने अधिकार राख्छु र भन्छु, त्यसमा आपत्ति मान्नुपर्ने कुरा छैन। गीतले जनयुद्धको विरोध गरेको छैन, अपूर्ण क्रान्तिका पीडा दर्शाएको छ। त्यस निम्ति क्रान्तिलाई नयाँ ढंगले अगाडि बढाउने पो हो। गीतका सर्जकलाई किन धम्क्याउने? सार्वजनिक रूपमा माफी माग्दै भिडियो तत्काल हटाउनु पर्ने चेतावनी दिएकी माओवादी केन्द्रको विद्यार्थी संगठन अनेरासो बियु क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहले लेखेकी छिन्, महान जनयुद्धको कारण केही थान मन्त्रीहरू माननीयहरू र टाठा बाठाहरूको जीवन बदलिएको र जनमुक्ति सेना नेपाल र आम कार्यकर्ताको व्यवस्थापन हुन नसकेको भन्ने बहस जरूर रूपमा छ। शहीद परिवार, बेपत्ता परिवार, पूर्व जनमुक्ति सेना नेपाल, जनयुद्धमा सहभागी आम कार्यकर्ताको व्यवस्थापनमा नेतृत्व बेखबर भने छैन। कतिपय प्रयत्नहरू सफल हुन सकेका छैनन्। व्यवस्थापनमा केही नभएको भन्ने पनि होइन, विभिन्न तहमा प्रयत्नहरू भइरहेका पनि छन्, तर व्यवस्थापन हुन नसकेका जटिलताहरू देखाएर जनयुद्धमा सहभागी महिलाहरू शरीर बेच्ने काममा संलग्न भएको भन्ने सन्देश दिने गरी प्रकाश सपूतजीले युट्युबमा अपलोड गरिएको पीर नामक भिडियो आपत्तिजनक र निन्दनीय छ। जनयुद्धकै कारण महिलाले स्वतन्त्रता, न्याय र समानता प्राप्त गरेको राज्यका हरेक निकायमा 33% महिला सहभागिता सुनिश्चित भएको कुरा प्रकाशजी तपाईँलाई बुझाइरहनु पर्ने हो। जनयुद्ध सहभागी महिलाले तपाईँको पनि स्वतन्त्रता र तपाईँले भोगेको जातीय विभेद विरुद्ध पनि लडेका थिए भन्ने कुरा यति चाँडै भुल्नुभयो। तिनै दिदी बहिनीहरूमाथि अपमान हुने गरी बनाइएको तपाईँको पीर नामक भिडियो सार्वजनिक माफी मागेर तत्काल युट्युबबाट नहटाए तपाईँको यस्तो गैर जिम्मेवार हरकत सहेर नबस्ने चेतावनी दिन चाहन्छु। प्रकाश सपूतलाई गीतको भिडियो तत्काल हटाउन चेतावनी दिँदै माओवादी केन्द्रको विद्यार्थी संगठन अनेरासो बियु क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहले फेसबुकमा चेतावनी युक्त स्टाटस लेखिसकेपछि त्यसका प्रति विभिन्न प्रतिक्रियाहरू व्यक्त भएका छन्। पञ्चा सिंहको स्टाटसमा कमेन्ट गर्दै शेरबहादुर बिकेले लेखेका छन्, ठाउँमा पुगेपछि चेतावनी र धम्की, यो 2052 साल होइन पञ्चा बहिनी, मान्छेमा त्रुटि हुन्छ, यसलाई कसरी समाधान गर्न सकिन्छ सोचौं, तातो रिस नगराउँ। यसगरी खड्का विदुरले लेखेका छन्, यो गीतको भाव तपसिलमा एक माओवादी आन्दोलनले ठूला नेतृत्व तहमा पुगे चिल्ला गाडी चढ्ने भए, दुई कार्यकर्ताले आन्दोलनमा ज्यान गुमाए केही पाएनन्, तीन हिजो उनीहरूलाई नेता बनाउन आन्दोलनमा समाहित भए आज कार्यकर्तालाई पर्दा नेताहरूले ती कार्यकर्ता चिनेनन्, चार आन्दोलन सफल भयो, सत्ता आयो, ठुलाले पद पाए तर आज कार्यकर्ताको विचल्ली भयो, पाँच आज ती कार्यकर्ता कोही विदेश जान बाध्य भए, कोही अनैतिक सम्बन्धमा लाग्न बाध्य भए भन्ने हो गायक प्रकाश सपूतलाई सलाम। यसगरी भास्कर मल्लले लेखेका छन्, सत्य तितो हुन्छ भन्थे, आज हजुरको प्रतिक्रियाले हो जस्तो लाग्यो, यथार्थ भन्दा पर बसेर राजनीति गर्नुको कुनै अर्थ छैन भावी। यसगरी गजेन्द्र साईले लेखेका छन्, सत्य तितो हुन्छ कमरेड, सहीलाई सही भन्न सक्नुहोस्। यसगरी सीता खनाल अर्यालले लेखेकी छन्, जनयुद्धका सम्पूर्ण परिवारलाई गाँस बास शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी गर्नु पर्यो, सत्य तितो लाग्छ, वास्तविकता यही हो।
यसैगरी जीवन पाण्डेले लेखेका छन्, हो जनयुद्धले महिला दलित लगायत थुप्रै परिवर्तन त भए तर युद्धमा ज्यानको बाजी राख्दै सत्तामा पुर्याउन गोली आफ्नो शरीरमा थापेकाहरूलाई व्यवस्था गर्नु ठिक हुँदै होइन। हिजो आफू मर्न तयार भूतपूर्व लडाकु देह व्यापारमा संलग्न देखाउनु गम्भीर ध्यानाकर्षण गर्दै आफ्ना लडाकु कहाँ के हालतमा छन् बुझेको भए सायद यो भिडियोले देखाउनु पर्दैन थियो होला। यसै गरी मदन कठायतले लेखेका छन्, प्रकाश सपुतको आजको यो कलात्मक भिडियो हेरेपछिको पुस्ताले जनयुद्ध परिवर्तन र छापामार महिला युद्धमाथि कस्तो खालको दृष्टिकोण बनाउँछन् चिन्ताको विषय बनेको छ। यसै गरी प्रवीणा अधिकारीले लेखेकी छन्, भावनाको व्यापार गर्ने व्यापारीहरूको डटेर प्रतिवाद गरौं। यस्तै क्षितिज देवेन्द्र आचार्य लेख्छन्, आफूले पनि देश र समाजको लागि काम नगर्ने अनि अरूले गीत संगीत बाटै भए पनि जनताको चेतना अभिवृद्धि गराउने कोसिस गर्दा चेतावनी दिने, यो पनि सिधै आफ्नो पदको दुरुपयोग होइन। सहरमा र महलमा बसेर दूरदराजको विकट गाउँको समस्याले दुख्दैन महाशय, धम्की होइन, खुल्ला बहस गर्न सिकौं। यसैगरी मिनराज ओलीले लेखेका छन्, आन्दोलनलाई अगाडि बढाउने क्रममा भएका कमी कमजोरीलाई स्वीकार्न सकिन्छ, व्यक्तिगत रूपले हाम्रा पनि असहमति रहेका छन् र होलान्, तर हिजोको न्याय मुक्ति र समानताको लागि भएको गौरवपूर्ण सङ्घर्षमा आफूलाई समाहित गर्ने ती महान योद्धाहरू जसले चुलो चौका मात्र होइन समाज रूपान्तरणका लागि मृत्युलाई हत्केलामा राखेर लडे, उनीहरूका विरुद्ध गरिएको निम्न स्तरको टिप्पणी कदापि स्वीकार्य छैन। यसै गरी सापकोटा सुजनले लेखेका छन्, शरीर बेचेको प्रसङ्ग गलत छ, अरू दृश्यहरू जायज मान्नुपर्छ। यसै गरी गणेश नेपाने लेख्छन्, तानाशाही राज्य र गरिब उत्पीडित वर्ग र सबै नेपाली जात जाति भाषा धर्म न्यायको लागि तातो गोली खाएर पनि लड्न र मर्न तयार हुने एक नेपाली महिला क्रान्तिकारी योद्धा कदापि बेस्या हुँदैन। प्रकाश सपुतको गीतप्रति सम्पूर्ण क्रान्तिकारी र गणतन्त्र प्रेमीहरूको घोर आपत्ति छ। यसै गरी सञ्जीव कुमार खातीले लेखेका छन्, सामान्य एउटा गायकले गाएको गीतले तिम्रा सिंहको क्रान्ति नै हल्लिन्छ भने हल्लिन देऊ, त्यो क्रान्तिको काम छैन। तीतो यथार्थलाई स्वीकार गर्नु पर्यो कमरेडहरू, आवेगलाई नियन्त्रण गर्नुहोस्, गीत ब्यान्ड गर्ने फण्डामा नलाग्दा हुन्छ, सृजनालाई रोक्न खोज्नु आफ्नो गल्तीलाई छोप्न खोज्नु जस्तै हो। यसै गरी अमीर मावोले लेखेका छन्, राम्रो देखाउँदा खुसी हुने अनि यथार्थ देखाउँदा चित्त दुख्ने प्रवृत्ति त्यागौं कमरेड, तपाईँ एक कुशल राजनीतिज्ञ होला तर पीडित जो छन् उनीहरूको यथार्थ जीवन कसरी जीवोपार्जन गरिरहेछन् भन्ने कुरा किन खोजतला सुन्न, आजभन्दा 8-9 वर्ष अगाडि मैले खुद देखेको छु देह व्यापार गरेको, त्यसैले राम्रो भन्दा तारिफ अनि यथार्थ बोल्दा धम्की दिने प्रवृत्ति त्यागौं कमरेड। यसै गरी अनमोल घिमिरेले लेखेका छन्, जनताको बोली हो त्यो प्रस्तुति केही नराम्रो छैन, त्यो प्रस्तुतिमा भएको महिला कुनै पनि पार्टीको केही समयको केन्द्र सदस्य अथवा केही पोस्ट दिएको महिलाको चित्रण होइन, देशको लागि लडेर आफू हारेकी महिलाको चित्रण हो। अगाडि नेता माथि नेता, पढ्न जाँदा नेता, घर जाँदा नेता मानेर हिँडेको महिला होइन, देशको लागि लडेर त्यही उपलब्धिले हराएको महिला हो, कम्प्यारिजन नै मिलेन तपाईँको। जनयुद्धमा लडेकी महिला मात्र होइन, हरेक पार्टीबाट आफ्नो परिवार नबनी हिँडेको महिलाले पाएको हारलाई चिनाइएको हो, महिलालाई मात्र देखाएछन् झन्। कति जनयुद्धका पुरुषले खाडीमा शरीर बेचेको कुरा ल्याउनै छ, मेरै गाउँमा थुप्रै युद्ध भन्दै लागेका विदेश छन्, तपाईँको नै आफन्त पुरुष विदेश गएको होला, खै बुझेको गणतन्त्र कसलाई, नेतालाई कि जनतालाई, नेतालाई मात्र कि तपाईँ मलाई र हाम्रा नेपाली दाजुभाइलाई, राजनीतिको ठाउँमै पुग्नु भएको रहेछ हजुर, दिने नै भए चेतावनी ठाउँमा दिनुहोस्, जो जिम्मेवार छ उसलाई दिनुहोस्, नत्र यस्तो पोस्टको कारणले तपाईँको राजनीतिक विकास होला तर देशको राजनीति यताउति भन्यो त्यही लास्टमा, हजुर प्रेसिडेन्ट क्रान्तिकारी विद्यार्थी सङ्घको धेरै देखे यो बारेमा, हजुरले सुरुमा आफैले बुझेर सबैलाई बुझाइदिनु पर्यो दिदी, अलि लजिकल र इन्टेलेक्चुअल तरिकाले विद्यार्थीले समर्थन गर्छन्, यस्तो तालले त देश डुबेर फेवा ताल पो हुने भयो। यस्तै गीतको भिडियोप्रति आपत्ति जनाउँदै वाइसिएल इन्चार्ज दीप शिखाले लेखेको स्टाटसमा भनिएको छ, जब एउटा सर्जक सृजनामाथि व्यापार गर्न थाल्छ नि उसले बजार हेर्छ र मानिसहरूका भावनाहरूबाट आफैलाई मार्छ। प्रकाश सपोत एक राम्रा सर्जक हुन्, व्यापारमा सिर्जना नमारुन्।
पीरको परिकल्पनाको समग्र पक्षप्रति राजनीतिक कोण नबनाऊ तर माओवादी जनयुद्ध लड्ने एक महिला छापामारको अभावलाई उनले देह व्यापारमा लगेर जसरी चित्रण गरेका छन् त्यो आपत्तिजनक मात्रै होइन दण्डनीय छ। उसो भए सर्जक सपुतलाई मेरो एउटा प्रश्न, अभाव निराशा अनि गरिब महिलाहरूले देह व्यापार नै गर्छन् हो? सायद ती महिलाहरूले नलडेको भए सपुतहरूले स्वतन्त्र गीतहरूमा निर्धक्क संगीत भरेर उन्मुक्त गुनगुनाउन सक्दैनथे। प्रकाश सपुतको समर्थन र विरोधमा सामाजिक सञ्जाल यति बेला भरिएको छ। सार्वजनिक भएको गीतलाई लिएर राजनीतिक स्तरमै भुइँचालो गएको यो पहिलो पटक होइन। पशुपति शर्माको लुट्न सके लुट कान्छा भन्ने गीतले पनि राजनीतिक वृत्तमा कम्पन पैदा गराएको थियो। माओवादी र एमाले मिलेर नेकपा बनेको तात्कालीन अवस्थामा नेकपाका धेरै नेता कार्यकर्ताले पशुपति शर्माको यसै गरी खोइरो खनेका थिए। माओवादी सशस्त्र युद्धमा सामेल भएका जनमुक्ति सेनाहरूको दयनीय अवस्था रहेको देखाइएको पीर गीतको भिडियोमा एक महिला छापामारले चरम अभावका कारण देह व्यापारमा संलग्न हुनु परेको कारुणिक दृश्य छ। माओवादी सशस्त्र युद्धमा सामेल हुँदा गोली लागेका एक जोडीले दैनिक जीवनमा भोग्नु परेको अभावदेखि लिएर विदेशीमा बाध्य हुनु परेका कथासम्मलाई गीतको भिडियोमा मार्मिक तवरले प्रस्तुत गरिएको छ। सत्तामा पुगेपछि माओवादी नेताहरूले सशस्त्र युद्धमा सामेल भएका योद्धाहरूलाई कसरी बिर्सिए भन्ने चित्रण गरिएको भिडियोले माओवादी युद्ध र छापामार महिलाहरूको अपमान भएको माओवादी सम्बद्ध नेताहरूको बुझाइ छ। तर गीतको भिडियोले माओवादी छापामार महिलाहरूको अपमान भयो भन्ने माओवादी नेताहरूलाई त्यो युद्धमा सामेल महिला छापामारको हविगतका विषयमा चाहिँ सोधखोज गर्ने फुर्सद सायदै होला।